हेलो साथीहरु, नमस्ते। म नवीन दामी। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल टेक्निकल नवीन। आज मैले एउटा धेरै नयाँ एप्लिकेसन लिएर आएको छु, जसको मद्दतले हजुरहरूले 2 मिनटमा कुनै मुभीहरू डाउनलोड गर्न सक्नुहुन्छ। यो एप्लिकेसन मैले ओपन गरेँ। ओपन गरिसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ। अलाउ दिनुपर्ने हुन्छ, जस्तो अलाउमा क्लिक गर्नु होला एकचोटि। अनि अलाउ दिइसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ, फेरि यस्तो इन्टरफेस आउँछ। त्यसपछि हजुरहरू तर देख्न सक्नुहुन्छ सर्च बार, होइन, सर्च बारमा हजुरहरूले एकचोटि क्लिक गर्नु होला। सर्चमा क्लिक गरिसकेपछि हजुरहरूले होइन कुनै मुभीहरू सङहरू सर्च गर्नु होला यसमा, होइन, सर्च लेखेर। जस्तै अहिले मैले नेपाली मुभी लेखेँ मैले, त्यस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ यसको स्पिड क्षमता कति रहेको छ। यसको स्पिड भनेको धेरै छ, यसमा कुनैहरू कुनै एड पनि आउँदैन। हजुरहरूले 2 मिनटमा फुल एचडीमा मुभीहरू डाउनलोड गर्छ, यसलाई अलाउ गर्नुहुन्छ, फुल एचडीलाई पनि अलाउ गरिदिनु होला। हजुरहरूले देख्न सक्नुहुन्छ नेपाली मुभी आइसक्यो, यसको स्पिड धेरै रहेको छ, यसले 2 मिनटमा पुरा एचडी मुभी डाउनलोड गरेर दिन्छ तपाईँहरूलाई। यो एप्लिकेसनको लिङ्क मैले आफ्नो डिस्क्रिप्सनमा राखेको छु, हजुरहरूले यताबाट डाउनलोड गर्नु होला। के काम गर्छ भने चाहिँ यो एप्लिकेसनले कुनै पनि हजुरहरूले कताबाट कल आयो होइन, कसैले कल गर्यो, सबै यो एप्लिकेसनले बताउँछ। अनि हजुरहरूको म्यासेज आयो भने यो एप्लिकेसनले पढेर सुनाउँछ। यो एप्लिकेसनमा हजुरहरूले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस प्रकार यस्तो इन्टरफेस ओपन भएर आउँछ। त्यसपछि हजुरहरूले यसमा क्लिक गर्नुपर्ने हुन्छ, त्यसपछि यसलाई अलाउ गर्नुपर्ने हुन्छ, होइन। अलाउ गरेर फेरि अलाउ दिइदिनु होला, यसलाई फेरि अलाउ दिइदिनु होला। अलाउ दिइसकेपछि यसमा फेरि ओके गर्नुपर्ने हुन्छ हजुरहरूले, होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ स्पिच टेस्टमा क्लिक गर्नुपर्ने हुन्छ, स्टेप ओभर भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ। सुनेर यसलाई एस गर्नुपर्ने हुन्छ, होइन। त्यसपछि हजुरहरूले यो अटोमेटिक यसमा यो लाल जसमा हरियो गरिदिनु होला, होइन। त्यसपछि हजुरहरूले देख्न सक्नुहुनेछ यस प्रकार इन्टरफेस आउँछ। यसमा तपाईँहरूले देख्न सक्नुहुनेछ, यसमा पनि हजुरहरूले क्लिक गरिदिनु पर्ने हुन्छ एकचोटि, होइन, यसलाई टेस्ट गर्नुको लागि। यसलाई पनि ओके गरिदिनु पर्ने हुन्छ, त्यसै गरी हजुरहरूले ब्याक गर्नुपर्ने हुन्छ भाइहरूले। त्यसै गरी हजुरहरूलाई त्यो एप्लिकेसनको बारेमा बताउनु गइरहेको छु, ध्यान दिएर हेर्नुहोला। यो एप्लिकेसन गएको हजुरहरूले आफ्नो मोबाइललाई चाहिँ कसले गर्ने त आफ्नो मोबाइलमा के खराबी छ यो एप्लिकेसनले सबै बताउँछ। त्यसमा क्लिक गर्छु, क्लिक गरिसकेपछि हजुरहरू देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस ओपन भएर आउँछ। त्यसपछि हजुरहरू नेक्स्टमा क्लिक गर्नु, नेक्स्ट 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 नेक्स्ट, यसमा क्लिक गरिसकेपछि हजुरहरूको मोबाइलमा के खराबी छ यो एप्लिकेसनले बताउँछ। यो एप्लिकेसनको थ्रुबाट हजुरहरूले थाहा पाउन सक्नुहुन्छ मेरो मोबाइलमा के खराबी छ, होइन, कुनै एप्लिकेसन मेरो मोबाइलमा धेरै चार्ज खाइरहेको छ, यो एप्लिकेसनले बताउँछ। अहिले टाइम लाग्छ सर्च होइन, मेरो सर्च भइसकेपछि यसमा रातो कलर आएपछि मेरो मोबाइल के खराबी छ भने होइन, मैले सेटिङहरू फेरि अफ गर्नुपर्ने हुन्छ। जस्तै मेरो घरमा हरियो कलर आएपछि मेरो मोबाइल एकदम ठिक छ, मेरो मोबाइल अहिले कुनै खराबी छैन। हजुरहरूले तपाईँहरूले देख्न सक्नुहुन्छ, मेसेज पढेर सुनाइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ, योभन्दा अगाडिको होइन देखाएको थियो नि त, अन भइसकेको छ। तपाईँहरूले यसै गरी हजुरले देख्न सक्नुहुन्छ हरियो आइसकेको छ, कसैकोमा रातो आउँछ। आजको भिडियो यति नै होइन साथीहरू, मन पर्यो लाइक सेयर सब्सक्राइब एन्ड कमेन्ट गरिदिनु। थ्याङ्क यू फर अल वाचिङ दिस भिडियो।